सपनाहरू ठुला बोकेर हिँडिरहनु होइन ठिक छ कति सम्भव होला हैन तपाईले मुसु मुसु हाँस्नु भयो नि जुन तपाईको हाँसो मैले बुझेको छु हामी एकदमै एकजना सांसद हाम्रो हुनुहुन्छ हाम्रो पार्टी अहिले राष्ट्रिय पार्टीमा पनि दलमा पनि दर्ता छैन तर यो एजेन्डा यति मजबुत छ र हामीमा यति विश्वास छ कि नेपाली जनताले यो राष्ट्रलाई पुनः राजा सहितको हिन्दू राष्ट्र बनाउँछ भन्ने हाम्रै कारणले हाम्रो व्यवस्थापनको कारणले यो नभएको भनेर हामीले बुझेको छौं र हामी दृढ संकल्पको साथ हामी अगाडि बढ्दै छौं र यो कहिले हुने हो मात्रै कुरा हो यो धर्मनिरपेक्षता हट्ने कहिले आज बताइदिनुस् न कसरी जाँदै हुनुहुन्छ जनता सामु देश नै हामी त म त प्रश्न मैले भने नि यो सिस्टम यो गणतन्त्र संहिता एब्सोल्युट फेलियर भयो कोही पनि खुसी छैन कि सत्तामा भएका नभएका जनता सब असन्तुष्ट छन् यो गाउँ गाउँमा राजा र रानी भए एउटै राज संस्था मैले फेरि संस्था भनेको छु नि एउटा राज संस्था एउटा अभिभावकको रूपमा कन्स्टिट्युसनल मोनार्कीको रूपमा नेपाली जनतालाई चाहिन्छ नेपाललाई सोभरेन राष्ट्र बनाइराख्नको लागि स्वतन्त्र राष्ट्र बनाइराख्नको लागि नेताहरूले कुनै आउने दिनमा भविष्यमा बेच्न नसकुन् भनेर नसकुन् को कारणले पनि राज संस्था चाहिन्छ र अब सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र अनन्त कालबाट हामी यो धर्मावली अत्याधिक बहुमत भएको धर्मावलीको धर्मनिरपेक्षता किन गरियो भन्ने कुरा कोही नेपालीले बुझेको छैन राति 12 बजे जनआन्दोलनको माग नभएको बेलामा राष्ट्रलाई धर्मनिरपेक्षता बनाइयो के कारणले बनाइयो किन बनाइयो को जिम्मेवार हो यो ठूलो प्रश्न चिन्ह छ र यसलाई चाहिँ हामी चिर्दै हामी अब अगाडि बढ्नुपर्छ र यसलाई पुनः हिन्दू राष्ट्रको रूपमा यसलाई कायम गर्नुपर्छ भन्ने हामीले त्यो विश्वास लिएर बढाएका छौं तपाईहरुलाई के का आधारमा विश्वास गर्ने विश्वासको त आधारहरू हुन्छन् होला नि भन्दिनुस् स्पष्ट यो आधारमा चाहिँ राप्रपालाई विश्वास गर्ने हो र राप्रपाले जसरी हुन्छ यी एजेन्डाहरू अब स्थापित गरेरै छाड्छ भन्ने त आधारहरू होला नि बिल्कुल पहिले त मैले यहाँसित निवेदन गरिसके हाम्रो एजेन्डा एकदमै लोकप्रिय र मन छुने एजेन्डाहरू हुन् र गएको संविधान सभामा पनि हामीलाई पछ्याएकै हो जनताले र केही टेक्निकल कुराहरू र केही हाम्रै कमजोरीहरूले हामीले त्यो जनताको विश्वास अर्को इलेक्सनमा गुमायौं त्यो प्रष्टै छ तर फेरि र पार्टी पनि तीन टुक्रामा भए तर यो फेरि यो गल्ती भएछ मिलेर जानुपर्छ र आफूमा सुधार ल्याउनुपर्छ भन्ने कुरालाई महसुस गरेर हामीहरू तीनटा पार्टी मिल्यौं र अब महाधिवेशन भइरहेको छ हामी महाधिवेशन पछि ठूलो हृदयले मैले अघि नै भनिहालेँ सबैलाई ठाउँ दिने गरी सबैलाई स्पेस दिने गरी राष्ट्रवादी राज संस्था चाहने व्यक्तिहरू र हिन्दू राष्ट्र चाहने व्यक्तिहरू सबैलाई एउटा थलोमा ल्याएर एउटा झण्डा मुनि एक पटकको लागि हिन्दू राष्ट्र राज संस्थालाई पुनः स्थापना गर्नको लागि हामी जनताका मत माग्न जान्छौं जनादेशलाई कदर गरेन भन्ने ठहर गरेर हामीलाई सजाय दिएको त्यो हामी स्वीकारिरहेछौं तपाई पनि यही व्यवस्था भित्र हुनुहुन्न र भने तपाई पनि त एउटा कुनै स्थानीय तहको त प्रमुख हो नि त्यहाँ सरकार प्रमुख त तपाई पनि हो नि यो व्यवस्था भित्र त तपाई आफै पनि हुनुहुन्छ नि यो व्यवस्थालाई त प्रयोग गरेर हामी अगाडि बढ्ने नि भनेका छौं नि चुनाव त कहाँ छोड्ने भनेका छौं हामी कहाँ जंगल गएर बन्दुक उठाउँ त भनेकै छैन नि यही व्यवस्थालाई प्रयोग गरेर हामी जनताको भोट बहुमतबाट नि हामी यो व्यवस्थालाई परिवर्तन गर्ने हाम्रो प्रयास हो र त्यो ढोका पनि हामीले अस्तिनको संविधान सभाको बैठकहरुमा अपरिवर्तनीय कुरा संविधानमाबाट हामीले हटायौं यो व्यवस्था परिवर्तन गर्न सक्ने त्यहाँ विन्डो खुलेको छ खाली कि जनमत संग्रह हुनु पर्यो कि हामीका 2/3 बहुमत हुनु पर्यो र 2/3 बहुमत कहाँबाट हुन्छ जनताको बीचमा चुनावमा गएर जनताको मन जितेर जनताको अभिमत लिएर मात्रै 2/3 बहुमत हुन सक्छ जनादेशलाई कदर गरेन भन्ने ठहर गरेर हामीलाई सजाय दिएको
त्यो हामीले स्वीकारिरहेछौँ। तपाईँ पनि यही व्यवस्थाभित्र हुनुहुन्न र भने तपाईँ पनि त एउटा कुनै स्थानीय तहको त प्रमुख हो नि, त्यहाँ सरकार प्रमुख त तपाईँ पनि हो नि, यो व्यवस्थाभित्र त तपाईँ आफै पनि हुनुहुन्छ नि। यो व्यवस्थालाई त प्रयोग गरेर हामी अगाडि बढ्ने नि भनेका छौँ नि, चुनाव त कहाँ छोड्ने भनेका छौँ, हामी कहाँ जङ्गल गएर बन्दुक उठाउनु त भनेकै छैनौँ नि। यही व्यवस्थालाई प्रयोग गरेर हामी जनताको भोट बहुमतबाट नि हामी यो व्यवस्थालाई परिवर्तन गर्ने हाम्रो प्रयास हो। र त्यो ढोका पनि हामीले अस्तिको संविधान सभाको बैठकहरूमा अपरिवर्तनीय कुरा संविधानमाबाट हामीले यो हटायौँ। यो व्यवस्था परिवर्तन गर्न सक्ने त्यहाँ विन्डो खुलेको छ। खालि कि जनमत सङ्ग्रह हुनु पर्यो कि हामी कहाँ 2/3 बहुमत हुनु पर्यो। र 2/3 बहुमत कहाँबाट हुन्छ? जनताको बिचमा चुनावमा गएर जनताको मन जितेर जनताको अभिमत लिएर मात्रै 2/3 बहुमत हुनसक्छ। अन्यलको स्थितिमा जुन केपी शर्मा ओलीले देशलाई धकालिदियो, त्यो परिस्थितिबाट अब देशलाई उकास्नको लागि नयाँ जनादेशमै जानुपर्छ। र हामी त यो गणतन्त्र, यो सङ्घीयता, यो व्यवस्था नेपाली जनता र नेपालीको माटोलाई, नेपालको माटोलाई नसुहाउँदो व्यवस्था हो, नसुहाउँदो गणतन्त्र हो। यो मानेमा तपाईँहरू 12 बुँदेलाई नै स्वीकार नगरेकै अवस्था हो नि। हामी त नेपाली जनता र नेपाली माटोलाई नसुहाउँदो व्यवस्था यो टिक्दैन, यो हट्नुपर्छ। र पुनः राजा सहितको प्रजातन्त्र र हिन्दू राष्ट्रलाई कायम गर्नुपर्छ भनेर खोजेको पार्टीले यो व्यवस्था कोल्याप्स हुँदाखेरि त हामी त खुसी छौँ। यो त नचल्ने व्यवस्था भन्दैछौँ र नयाँ जनादेशमा, ताजा जनादेशमा जानुपर्छ भन्ने त स्वाभाविकै हो नि हाम्रो लागि त। तर एजेन्डा चाहिँ कमजोर भयो भन्छन्। एजेन्डा असाध्य मजबुत छ। 90% सनातन धर्म मान्ने हिन्दूहरू भएको देशमा तपाईँले धर्मनिरपेक्ष गरिदिनु भएको छ। हिन्दूहरूको चित्त दुखेको छ, कोही पनि खुसी छैन, कुनै पार्टी कम भए पनि। जनताले किन पत्याएनन् त? त्यो केही हाम्रो कारणले हो र केही जनआन्दोलनको रापतापमा नपत्याएको कारणले हो। आदरणीय दर्शकबिन नमस्कार। आजको राजनीति विशेष कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकबिन, यति बेला नेपालको राजनीति अन्यलग्रस्त छ। नेकपा, वर्तमानमा नेकपा एमाले र माओवादी केन्द्रको संयुक्त गठबन्धनपछि पार्टी एकता र त्यसपछि बनेका सरकारका कामहरू अहिले आफैभित्र पेचिलो बने, जसका कारण देश यो अवस्थामा पुगिरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले ताजा जनादेशमा जानुपर्छ भनेर प्रतिनिधि सभा विघटन गर्नुभयो। यद्यपि सर्वोच्चले त्यसलाई स्वीकार गरेन र साथसाथै पूर्ववत रूपमा रहेका नेकपा एमाले र माओवादी केन्द्र समेत बिउतिएको अवस्था छ। यसपछि राजनीतिक वृत्तमा अनेक किसिमका अड्कलबाजीहरू भइरहेका छन्। स्वयं नेकपा एमालेभित्र आन्तरिक द्वन्द्वले चरम उत्कर्ष नागिसकेको अवस्था छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले आफ्नो नेतृत्वमा सरकार गठन गर्ने भनेर तयारी गरिरहेको छ, छलफल थालिरहेको अवस्था छ। अन्य दलहरू पनि आफ्नै किसिमले यो राजनीतिक माहौललाई विश्लेषण गरिरहेका छन्। यसमा अबको वैकल्पिक शक्तिको रूपमा आफूलाई पहिचान बनाउने भनेर अगाडि सडेको राप्रपा पनि यिनै राजनीतिक दलहरूको भूमिकाभित्र आफ्नो भूमिका खोजिरहेको छ। खास गरेर ताजा जनादेश नै उत्तम विकल्प हुन सक्छ भनेर आफ्ना भनाइहरू, आफ्ना विचारहरू व्यक्त गर्दै आएको राप्रपा अब कसरी अगाडि बढ्छ र समग्रमा राप्रपाले वर्तमान राजनीतिकलाई कसरी नियालिरहेको छ, यो विषय आज हामी उठान गर्नेछौँ। साथसाथै राप्रपाको आगामी महाधिवेशन र यसका प्रसङ्गहरू पनि जोड्ने प्रयास गर्नेछौँ। यसका लागि आज हाम्रो स्टुडियोमा राप्रपाका नेता
नेपालगञ्ज उपमहानगरपालिकाका प्रमुख धवल शमशेर राणा हुनुहुन्छ। स्वागत छ डाक्टर साहब यहाँलाई माउन्टेन टेलिभिजनमा। समग्र यो राजनीतिक अन्योलता जस जनताले चाहेका थिएनन्, जसलाई यद्यपि घटनाहरू घटिरहेका छन्, परिदृश्यहरू एकपछि अर्को परिवर्तन भइरहेका छन्, यसमा राप्रपा र व्यक्तिगत यहाँको दृष्टिकोण कस्तो छ? धन्यवाद। नेपाली जनताले गएको आम निर्वाचनमा दुईटा ठुलो कम्युनिस्ट पार्टी मिलिसकेपछि अत्याधिक बहुमत दिएर, झन्डै 2/3 बहुमत दिएर नेपाल कम्युनिस्ट पार्टीलाई सत्तामा पठायो र देशलाई सुचारू रूपले अब विकास होला र राजनीतिक स्थिरता होला भनेर जनताले त्यो स्थिरताको लागि त्यो मतदान गरेको हो। र 3 वर्ष नबित्दै यो स्थिरता चाहिँ एकदमै अन्योलको स्थितिमा उहाँहरूकै बिचको अविश्वास, उहाँहरूकै बिचको चलखेलको कारणले यो 2/3 झन्डैको सरकार चाहिँ नि अस्तव्यस्तको स्थितिमा पुग्यो र पार्टी पनि कम्युनिस्ट आन्दोलनै क्षतिग्रस्त भएर काँचको सिसा फुट्या जस्तो चकनाचुर भएको छ। त्यसको बिचमा नेपाली कांग्रेस पनि आफ्नै प्रकारको द्वन्द्व, पार्टीभित्रको द्वन्द्व, असमझदारीमा अलमल्लेको देखियो। मधेसी दलहरू पनि एक त भए, तर आज फुट्ने भोलि फुट्ने एक स्वरले बोल्न नसक्ने विभिन्न खेमामा बाटेको देखियो। र यो सबैको बिचमा राप्रपा जुन फुटेर बसेको थियो 3 टुक्रामा, एकदमै मेहनत गरेपछि, नेताहरूले बुझेपछि, कार्यकर्ताको प्रेसरमा र देशकै चाहनामा र आवश्यकता अनुसार 3टा राप्रपा एक भए र 3टा नेताहरूलाई हामीले पार्टीलाई मिलाएर अगाडि बढाउने जिम्मा दिएको छौँ। त्यही सन्दर्भमा अब राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा मजबुत दरिलो विकल्पको रूपमा नेपाली जनताको समूह पेश हुने प्रयासमा छ र हाम्रो महाधिवेशनको सङ्घारमा हामी उभिरहेको छौँ। देशव्यापी रूपमा 77वटा जिल्लामा सङ्गठन विस्तार भइरहेको छ, सक्रिय सदस्यता बनिरहेको छन् मान्छेहरू, धेरै व्यक्तिहरू पार्टी प्रवेश गरिरहेको छन् र नेपाली जनतालाई एउटा वैकल्पिक प्रजातान्त्रिक शक्तिको रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई पुनः प्रस्तुत गर्नको लागि हामीहरू लागि परेको छौँ। यो राजनीतिक घटनाक्रममा राप्रपाले अलि फरक विचार बोक्यो र आजको परिदृश्यलाई हेर्दाखेरि जुन केपी शर्मा ओलीले कदम चाल्नु भएको थियो नि जनादेशको कुरा, त्यही नै ठिक भनेर राप्रपा अगाडि बढिरहेको अवस्था छ। कतै राप्रपा पनि यो अवसरको खोजीमा त लाग्या होइन? होइन, हामी त 2/3 झन्डै भएको सरकारलाई खसाएर पार्टी टुक्रा टुक्रा गरेर यो अन्योलको स्थितिमा जुन केपी शर्मा ओलीले देशलाई धकालिदियो, त्यो परिस्थितिबाट अब देशलाई उकास्नको लागि नयाँ जनादेशमै जानुपर्छ र हामी त यो गणतन्त्र, यो संघीयता, यो व्यवस्था नेपाली जनता र नेपालीलाई र नेपालीको माटोलाई, नेपालको माटोलाई नसुहाउँदो व्यवस्था हो, नसुहाउँदो गणतन्त्र हो। यो प्रदेश मानेमा तपाईहरु 12 बुँदेलाई नै स्वीकार नगरेकै अवस्था हो नि। हामी त नेपाली जनता र नेपाली माटोलाई नसुहाउँदो व्यवस्था यो टिक्दैन, यो हट्नुपर्छ र पुनः राजा सहितको प्रजातन्त्र र हिन्दू राष्ट्रलाई कायम गर्नुपर्छ भनेर खोजेको पार्टीले यो व्यवस्था कोल्याप्स हुँदाखेरि त हामी त खुसी छौँ। यो त नचल्ने व्यवस्था भन्दैछौँ र नयाँ जनादेशमा, ताजा जनादेशमा जानुपर्छ भन्ने त स्वाभाविकै हो नि हाम्रो लागि त। तर एजेन्डा चाहिँ कमजोर भयो भन्छन्। एजेन्डा असाध्य मजबुत छ।
90% सनातन धर्म मान्ने हिन्दूहरू भएको देशमा तपाईँले धर्मनिरपेक्ष गरिदिनु भएको छ। हिन्दूहरूको चित्त दुखेको छ, कोही पनि खुसी छैन, कुनै पार्टी कम भए पनि। जनताले किन पत्याएनन् त? त्यो केही हाम्रो कारणले हो र केही जनआन्दोलनको रापतापमा नपत्याएको कारणले हो र केही हाम्रै कारणले पनि हो। पत्याउन त खोजेको थिए त जनताहरूले। राप्रपा नेपाललाई तेस्रो शक्ति खोजे जस्तो गरेका थिए, तर फेरि छोडिदिए नि त। छोडिदिए, त्यो हाम्रै कारणले पनि हो। मैले त्यसलाई स्वीकार्न केही अप्ठ्यारो मान्नु पर्ने छैन। त्यो नेताहरूले पनि कबुलिसके, क्षमा याचना पनि मागिसके र नेपाली जनताले हिन्दू राष्ट्र फर्काउनको लागि आतुर छन्। योभन्दा मजबुत, योभन्दा मन छुने नेपाली जनताको एजेन्डै छैन। तर यसलाई हामीले राम्रो परिदृश्यले त्यतै सङ्केत गरे हो र यसलाई हामीले राम्रोसित व्यवस्थापन नगर्न सकेर, म्यानेजमेन्ट नगर्न सकेर मात्रै हो। नत्र भने योभन्दा मजबुत एजेन्डा अहिले कुनै पार्टीसित छैन। कहाँनिर चुक्यौँ भनिदिनुहोस् न। हामीहरू जनताले पत्याएकै हो होइन, र हामीहरू चाहेर नचाहेर गएको सरकारमा पटक पटक गयौँ। एउटा त त्यो, अर्को चाहिँ नि यो संविधानमा दस्तखत गर्न हुँदैन थियो। मैले त व्यक्तिगत रूपमा यो संविधान, जुन संविधानले हामीले बोकेको मूल्य र मान्यतालाई समाप्त गरेको संविधानमा दस्तखतै नगरौँ जस्तो मधेसी पार्टीहरूले गरेनन्, हामीले पनि गर्न हुन्न भन्ने धेरै साथीहरूको अवधारणा थियो। तर तत्कालीन नेतृत्व मानेन, दस्तखत गरियो। त्यति मात्रै कहाँ हो र मन्त्री समेत खानुभयो। मन्त्री समेत पटक पटक खाइयो। अनि त्यसले जनताले हामीले दिएको जनादेशलाई कदर गरेन भन्ने ठहर गरेर हामीलाई सजाय दिएको, त्यो हामी स्वीकारिरहेछ। तपाईँ पनि यही व्यवस्थाभित्र हुनुहुन्न र भने? तपाईँ पनि त एउटा कुनै स्थानीय तहको त प्रमुख हो नि, त्यहाँ सरकार प्रमुख त तपाईँ पनि हो नि। यो व्यवस्थाभित्र त तपाईँ आफै पनि हुनुहुन्छ नि। यो व्यवस्थालाई त प्रयोग गरेर हामी अगाडि बढ्ने नि भनेका छौँ नि। चुनाव त कहाँ छोड्ने भनेका छौँ हामी? कहाँ जङ्गल गएर बन्दुक उठाउनु त भनेकै छैन नि। यही व्यवस्थालाई प्रयोग गरेर हामी जनताको भोट बहुमतबाट नि हामी यो व्यवस्थालाई परिवर्तन गर्ने हाम्रो प्रयास हो। र त्यो ढोका पनि हामीले अस्तिको संविधान सभाको बैठकहरूमा अपरिवर्तनीय कुरा संविधानमाबाट हामीले यो हटायौँ। यो व्यवस्था परिवर्तन गर्न सक्ने त्यहाँ विन्डो खुलेको छ। खालि कि जनमत सङ्ग्रह हुनु पर्यो कि हामी कहाँ 2/3 बहुमत हुनु पर्यो। र 2/3 बहुमत कहाँबाट हुन्छ? जनताको बिचमा चुनावमा गएर जनताको मन जितेर, जनताको अभिमत लिएर मात्रै 2/3 बहुमत हुनसक्छ। अथवा ठुलो पार्टीको रूपमा जनताले हामीलाई बनाइदियो भने हामीले जनमत सङ्ग्रह मार्फत राज संस्था र धर्मनिरपेक्षतालाई हटाउन सक्ने र राज संस्थालाई पुनर्स्थापना गर्न सक्छौँ। सङ्घीय संसदमा सानो सङ्ख्या छ, सपनाहरू ठुला बोकेर हिँडिरहनु होइन। ठिक छ, कति सम्भव होला? होइन, तपाईँले मुसु हाँस्नुभयो नि, जुन तपाईँको हाँसो मैले बुझेको छु। हामी एकदमै एकजना सांसद हाम्रो हुनुहुन्छ। हाम्रो पार्टी अहिले राष्ट्रिय पार्टीमा पनि दलमा पनि दर्ता छैन। तर यो एजेन्डा यति मजबुत छ र हामीमा यति विश्वास छ कि नेपाली जनताले यो राष्ट्रलाई राजासहितको हिन्दू राष्ट्र बनाउँछ भन्ने हाम्रै कारणले, हाम्रो व्यवस्थापनको कारणले यो नभएको भनेर हामीले बुझेको छौँ। र हामी दृढ सङ्कल्पको साथ हामी अगाडि बढ्दैछौँ। र यो कहिले हुने हो मात्रै कुरा हो। यो धर्मनिरपेक्षता हट्ने कहिले आज बताइदिनुहोस् न, कसरी जाँदै हुनुहुन्छ जनता सामु देश? म त प्रश्न मैले भने नि, यो सिस्टम, यो गणतन्त्र संहिता एब्सोल्युट फेलियर भयो। कोही पनि खुसी छैन कि सत्तामा भएका नभएका जनता सब असन्तुष्ट छन्। यो गाउँ-गाउँमा राजा र रानी भए, एउटै राज संस्था, मैले फेरि संस्था भनेको छु नि, एउटा राज संस्था, एउटा अभिभावकको रूपमा, कन्स्टिट्युसनल मोनार्कीको रूपमा नेपाली जनतालाई चाहिन्छ। नेपाललाई सोभरेन राष्ट्र बनाइराख्नको लागि, स्वतन्त्र राष्ट्र बनाइराख्नको लागि नेताहरूले कुनै आउने दिनमा भविष्यमा बेच्न नसकुन् को कारणले पनि राज संस्था चाहिन्छ।
र अब सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र अनन्तकालबाट हामी यो धर्मावली अत्याधिक बहुमत भएको धर्मावलीको धर्मनिरपेक्षता किन गरियो भन्ने कुरा कोही नेपालीले बुझेको छैन। राति 12 बजे जनआन्दोलनको माग नभएको बेलामा राष्ट्रलाई धर्मनिरपेक्षता बनाइयो। के कारणले बनाइयो, किन बनाइयो, को जिम्मेवार हो, यो ठुलो प्रश्न चिन्ह छ र यसलाई चाहिँ हामी चिर्दै हामी अब अगाडि बढ्नुपर्छ र यसलाई पुनः हिन्दू राष्ट्रको रूपमा यसलाई कायम गर्नुपर्छ भन्ने हामीले त्यो विश्वास लिएर बढाएका छौँ। देशव्यापी रूपमा विविध कार्यक्रमहरू पनि गरिरहनु भएको छ तपाईँहरूले। यो कारणहरू कतिको बुझाउन सक्नु भएको छ जनतालाई र कतिको बुझेको पाउनु भएको छ? हामीले मात्रै होइन, देशव्यापी रूपमा अलि दिन अगाडि यो कोरोनाभन्दा अथवा यो सरकारको उथलपुथल हुने भन्दा पहिले तपाईँले देखिराख्नु भएको थियो, अधिकांश यो मुलुकको ठुला सहरहरूमा सोचपूर्ण रूपमा नेपाली युवाहरू नेपालका झन्डा लिएर हजारौँको सङ्ख्यामा हिन्दू राष्ट्र र राजसंहितालाई फर्काउनुपर्छ भन्ने सडकमा उत्रेका छन्। त्यो हामीले गरे पनि होइन, राजाले गरे पनि होइन। नेपाली जनता यो परिस्थिति जसरी देश गइरहेको छ यो राजनीतिक परिदृश्यमा असन्तुष्ट भएर र अब परिवर्तन खोजिरहेको छ भन्ने सङ्केत हामीहरूले पाएको छौँ र त्यही सङ्केतमा हामी पनि राप्रपा भोलिको दिनमा राजासहितको प्रजातन्त्र खोज्ने व्यक्तिहरू, सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र खोज्ने व्यक्तिहरू र राष्ट्रियतामा विश्वास गर्ने व्यक्तिहरूको एक प्लेटफर्म बनाएर हामी वर्तमान सत्तामा भएका पार्टीहरूसित र प्रमुख विपक्षी दलहरूसित पनि सामना गर्नको लागि प्लेटफर्म बनाउने क्रममा छौँ। तपाईँहरू नै भन्नुहुन्छ यो व्यवस्था नेपाली राजनीतिज्ञहरू स्वविवेकले ल्याएका होइनन्, कसैबाट यो व्यवस्था ल्याइदिएको भनेर अभिव्यक्ति आउँदै गर्दा अब तपाईँहरूले फेरि आफ्ना एजेन्डा उठाउँदै गर्दा त्यो पनि त कतैबाट फेरि ल्याइदिने होला नि? होइन होइन, हाम्रो एजेन्डा त नेपालीको लागि, आफ्नो धर्मको लागि, संस्कृतिको पर्छ रे क्या यहाँनिर। अब अरूहरूको लागि होला, हाम्रो लागि होइन। हामी नेपालीको लागि हिन्दू राष्ट्र पुनर्स्थापना गर्न खोजिराखेको छौँ। नेपाल रहिरहोस् भनेर राज संस्था पुनर्स्थापना गर्ने प्रयासमा छौँ। यो कसैले बाहिरीय शक्तिले यो कुरा चाहेर आउने कुरा होइन। उहाँहरू त बाहिरीय शक्तिले चलखेल गर्नेलाई त गरेर त देखाइसक्यो नि, गरिसकेका छन् नि। अन्य पार्टीलाई होला, राप्रपालाई होइन, हामीलाई होइन। हामीलाई यो कुरा लागू हुँदैन। अब बताइदिनुहोस्, जनताले तपाईँहरूलाई के का आधारमा विश्वास गर्ने? विश्वासको त आधारहरू हुन्छन् होला नि, भनिदिनुहोस् स्पष्ट। यो आधारमा चाहिँ राप्रपालाई विश्वास गर्ने हो र राप्रपाले जसरी हुन्छ यी एजेन्डाहरू अब स्थापित गरेरै छाड्छ भन्ने त आधारहरू होला नि। बिल्कुल। पहिले त मैले यहाँसित निवेदन गरिसकेँ, हाम्रो एजेन्डा एकदमै लोकप्रिय र मन छुने एजेन्डाहरू हुन् र गएको संविधान सभामा पनि हामीलाई पछ्याएकै हो जनताले र केही टेक्निकल कुराहरू र केही हाम्रै कमजोरीहरूले हामीले त्यो जनताको विश्वास अर्को इलेक्सनमा गुमायौँ। त्यो प्रष्टै छ। तर फेरि र पार्टी पनि 3 टुक्रामा भए। तर यो फेरि यो गल्ती भएछ, मिलेर जानुपर्छ र आफूमा सुधार ल्याउनुपर्छ भन्ने कुरालाई महसुस गरेर हामीहरू 3टा पार्टी मिल्यौँ र अब महाधिवेशन भइरहेको छ। हामी महाधिवेशनपछि ठुलो हृदयले, मैले अघि नै भनिहालेँ, सबैलाई ठाउँ दिने गरी, सबैलाई स्पेस दिने गरी राष्ट्रवादी, राज संस्था चाहने व्यक्तिहरू र हिन्दू राष्ट्र चाहने व्यक्तिहरू सबैलाई एउटा थलोमा ल्याएर एउटा झन्डा मुनि एक पटकको लागि हिन्दू राष्ट्र राज संस्थालाई पुनर्स्थापना गर्नको लागि हामी जनताका मत माग्न जान्छौँ। राप्रपा मात्र होइन, यी सैकडौँको सङ्ख्यामा हिन्दूवादी र राजावादी र राष्ट्रवादी एनजिओहरूबाट लिएर साना साना राजनीतिक पार्टी लिएर समूहहरू खुलेको छ नि त नेपालमा। यहाँहरूलाई थाहै छ। अभियन्ताहरू छन्
होइन आफ्नो गरिरहेको छन्। तिनीहरू सबैलाई समेट्नुहुन्छ, सबैलाई एकपल्ट प्लेटफर्ममा ल्याएर बल्ल हामी कम्युनिस्ट र कङ्ग्रेससित सामना गर्न सक्ने क्षमता हुनेछ र नेपाली जनताले पनि त्यो दिन हामीलाई पत्याउनेछ। तपाईँहरूको एजेन्डा मध्येको एउटा एजेन्डा हिन्दू राष्ट्र, नेपाली कङ्ग्रेसले पनि पछिल्लो समय अलिक बाक्लै रूपमा बोकेको देखिन्छ। लगभग 50% कङ्ग्रेसजनहरूबाट पनि यो विचार आउन थालेको छ। अब एजेन्डा काङ्ग्रेसले बोकिदियो भने त तपाईँहरूलाई त फेरि त्यहीँनिर फेलियर हुने सम्भावना हुन्छ। होइन, सबभन्दा पहिले नेपाली काङ्ग्रेसमा मैले भनिहालेँ नि, नेपालमा सबै हिन्दू चाहे कम्युनिस्ट होस् काङ्ग्रेस होस् उनीहरूको चाहना हिन्दू राष्ट्र होस्। कसले आफ्नो संस्कृति, आफ्नो धर्मकर्म, आफ्नो रीतिरिवाज गुमाउन चाहन्छ? बाहिरी शक्ति, बाहिरी धर्मावलीहरूको आक्रमण नेपालमा भइरहेको छ, हामी सबैले बुझेका छौँ। कङ्ग्रेसले पनि बुझेका छ, कम्युनिस्टले पनि बुझेका छन् र अब कम्युनिस्टका नेता पनि मन्दिरहरू जान लागिसके, पशुपतिनाथ जान लागिसके। यो धार्मिक पूजाहरूमा बस्न लागिसके। कङ्ग्रेस त अब कम्युनिस्ट जस्तो होइन, चाहना त छँदैछ। तर समस्या के हो भने धर्मनिरपेक्षतामा संस्थागत रूपले नेपाली कङ्ग्रेसले सिग्नेचर गरेछ। त्यो सिग्नेचर जबसम्म क्यान्सल गर्दैनन् तबसम्म उहाँहरूले यो एजेन्डा बोक्न सम्भावना छैन। किनकि त्यहाँभित्र पनि धर्मनिरपेक्षता नचाहने व्यक्तिहरूको एउटा खेमा छ। धर्मनिरपेक्षता गराएका बाहिरी शक्ति जसले गरायो तिनीहरूले त सिग्नेचर गरेछौ है पक्लाउ हेर त्यहाँ भन्ने उनीहरूलाई खबरदारी गरिरहन्छ। सहानुभूति बटुल्न मात्रै हो, चाहना र सहानुभूति, चाहना र सहानुभूति हो, तर यथार्थमा परिणत गर्नको लागि त्यो उहाँहरूले गरेको क्रियाकलापले उहाँहरूलाई रोकेको छ र हामीलाई त्यसमा डर छैन। नेपाली काङ्ग्रेसले धर्मनिरपेक्षता हटाएर नेपाललाई हिन्दू राष्ट्र पुनर्स्थापना गर्छ भने हामी स्वागत गर्छौँ। नेकपा एमाले अथवा कुनै कम्युनिस्ट पार्टीले गर्छ भने हामी स्वागत गर्छौँ। यो हाम्रो मात्रै बपोती एक्लो होइन नि, यो त सम्पूर्ण नेपालीहरूको लागि हो। हाम्रो यो एकमात्र यो एजेन्डा हो, कसैले खोज्देला लिँदेला अगाडि बढ्देला हामी पछाडि परौँला भन्ने हामीलाई चिन्ता छैन। यो एजेन्डामा जोसुकै अगाडि आउँछन् हामी सहयोग गर्छौँ। हामी एकदमै खुसी थियौँ काङ्ग्रेसका नेता हाम्रो दाङको के अरे हाम्रो महामन्त्री हुनुहुन्थ्यो दाङको खुमबहादुर खड्गाज्यू, उहाँले यो एजेन्डालाई अगाडि बढाउनु भएको थियो। हामी अत्यन्तै खुसी थियौँ। उहाँलाई हामीले धन्यवाद पनि धेरैचोटि भनिसकेका थियौँ। सँगैसँगै पनि हिँड्न खोजेको थियौँ, तर उहाँ अब रहनु भएन। त्यस्तै गरी व्यक्तिगत रूपले केही नेताहरूको चाहना छ नेपाली काङ्ग्रेसमा। अब प्रधानमन्त्रीको पनि चाहना त अलिअलि हो कि जस्तो देखियो। पछिल्ला गतिविधिले गर्नुहुन्छ, उहाँहरू आउनुहुन्छ, एकदमै स्वागत छ। हामी त खुसी हुन्छौँ। हामीले यसलाई यो एजेन्डालाई राजनीतिक रूपमा प्रयोग मात्र गरे होइन, हाम्रो साँच्चैको हाम्रो इच्छा हो कि नेपाल पुनर्स्थापना, नेपालमा हिन्दू राष्ट्र पुनर्स्थापना होस्। अनि अर्को कुरा नि हजुर, राज संस्थाको कुरा राप्रपाले बिस्तारै भुल्दै गएको छ भन्ने कुरा पनि छ नि? होइन, होइन, यो गलत हो। हामीले सुरुबाटै यो संवर्धनवाद बोकेको पार्टी हो, कन्जर्भेटिभ पार्टी हो। हामीले यो राष्ट्रमा एउटा अभिभावकीय भूमिका निभाउने राज संस्था जस्तो बेलायतको महारानी, जापानको राजा, अरू विभिन्न देशका स्विडेनको राज संस्था धेरै छन्। यस्ता राज संस्थाहरूलाई जो देशको हितमा उभिने तर राजनीतिभन्दा पर बस्ने, राजनीति गर्ने नेपाली जनताको छोराछोरीले गर्ने हो राजनीति। राज संस्था एउटा अभिभावकीय भूमिका राज संस्थाले निभाउने हो देशमा। हामीले राजनीति गर्ने राज संस्था खोज्या होइन र हामीले राज संस्था चाहिन्छ भनेर डे 1बाट भनेको छौँ र अलिकति पनि हामी डगमगाएको छैनौँ यो एजेन्डामा। एजेन्डा अझै पनि बलिया छन्। अहिलेसम्म नै राप्रपाले बोक्दै आएको त। राप्रपाले नबोक्दै भए त यो एजेन्डै रहन्थ्यो कि रहन्थेन। हामी
ले नेपाललाई 2000 वर्षबाट कुनै न कुनै प्रकारको राज संस्था सबै जनताले मानेको, हाम्रो देश, हाम्रो माटो, हाम्रो वेशभूषा, हाम्रो विभिन्न प्रकारका जाति जनजाति भाषा भाषीले त्यो राज संस्थालाई हाम्रो अगुवाको रूपमा, अभिभावकको रूपमा सबैले मानेको हो कि अब अहिले राष्ट्रपति कसको राष्ट्रपति, कुन जातको राष्ट्रपति, कुन खेमाको राष्ट्रपति, राष्ट्रपतिको क्रियाकलापमाथि प्रश्न चिन्ह जुन भइरहेको छ, त्यसले पनि हामीले यो बोकेको संवैधानिक राज संस्थालाई झन्टेमा पाएको छ। यो परिवर्तनकारी राप्रपा हुन सकेन भनेको छ कि तपाईँहरूलाई? यी पुराना एजेन्डा अझै पनि चाहिन्छ? देश कहाँबाट कहाँ पुगिसके, नेपालमा पनि कति व्यवस्था परिवर्तन भइसके, अझ पनि तपाईँ पुरानै एजेन्डा राज संस्था हिन्दू राष्ट्र? एकदम ठिक हो, होइन? परिवर्तन हुनुपर्छ, तर परिवर्तन सकारात्मक भएर देश विकासकोतिर लम्क्याबे हामी र हामीले बोकेको एजेन्डालाई डेट एक्सपायर भन्न मिल्थ्यो होला। तर अहिले तत्कालीन सत्तामा भएको र प्रमुख प्रतिपक्षी पार्टीहरूले बोकेको एजेन्डा र व्यवस्था विफल भइसकेपछि अनि हाम्रो एजेन्डा त अब अगाडि आउन पाउने स्वाभाविकै हो नि। उनीहरू एकदमै सफल भएर देशमा ठुलो विकासको लहर भएर देशले ठुलो प्रगति र फड्को मारे भए त हामीलाई किन खोज्थे मान्छेले? किन राजालाई याद गर्थे? किन हिन्दू राष्ट्र भन्थे? अब लहर चल्दैछ, अब चल्दैछ। देशमा के हुँदैछ भने सबले बुझ्दैछन् कस्तो प्रकारको धर्म परिवर्तनहरू भइरहेको छ, कसले के गर्न खोज्दैछ। अब अहिले हेर्नुहोस् त, यो जनगणना आछ। हामीले अस्ति हाम्रो धर्म सांस्कृतिक विभागको अधिवेशन भएको थियो। त्यहाँ धर्मगुरुहरूले प्रष्टै भनेका छन्, अहिलेको जनगणनाले हिन्दूको जुन 80-90% हिन्दू छ त्यो पर्सेन्टेजलाई अन्य जाति के भनेर हामी हिन्दूलाई 60%मा घटाउने योजना हो। यसलाई कदापि हामी मान्दैनौँ। यो जनगणना हामीलाई सानो बनाउने अथवा हिन्दूहरूलाई विघटन गर्ने, के बुद्धिस्टहरू हिन्दू होइन, ओमकार परिवार होइन, जैनहरू होइन, सिखहरू होइनन् कि? हामी सबै त हिन्दू परिवारका हौँ। हामी थारूहरू पनि हिन्दू हौँ, जनजाति पनि हिन्दू हौँ। तर बाहिरी शक्तिहरूले, विदेशी शक्तिहरूले यो तिमीहरू अलग हो है, तिमीहरूलाई शोषण गरिरहेछ है भन्ने पार्दै लगेर अहिले यो जनगणनालाई पनि हेर्नुहोस् न, त्यसको फर्मेट हिन्दूहरूलाई पनि तपाईँले बाह्य शक्ति भन्नुहुन्छ क्या? उनीहरूको उद्देश्य के छ र नेपालमा? उनीहरूले होइन, यो त प्रष्टै छ नि। 2-3टा धर्मावली को अन्तिम लक्ष्य अहिले होइन, 2000 वर्ष पुरानो लक्ष्य भनेपछि आफ्नो धर्मको विस्तार गर्ने हो। पहिले तरवारको नोकमा, त्यसपछि बन्दुकको नोकमा, अहिले पैसा र राजनीतिको बलमा। उनको लक्ष्य भनेको आफ्नो धर्मलाई विस्तार गर्ने लक्ष्य त्यही हो उनको। त्यसको अहिले पछिल्लो क्रममा हामी उनको निशानामा परिरहेछ। हाम्रो धर्म, हिन्दू धर्मले, सनातन धर्मले कहिले पनि धर्म परिवर्तन गर्ने, धर्म विस्तार गर्ने योजना अथवा लक्ष्य लिएको छैन। त अरू धर्मावलीको त हामीलाई थाहा छ नि इतिहास। मैले भनिहालेँ नि, पहिले तरवार, फेरि बन्दुक, अब अहिले पैसा र राजनीतिले धर्म परिवर्तनकै प्रयास हो यो। यसमा हाम्रा नेताहरू बिकेकै हुन्? नबिक्या भए आन्दोलनमा मागै नभएको कुरा, कसैले सुन्दै नसुनेको कुरालाई राति 12 बजे किन धर्मनिरपेक्ष गरिदिया त? जनताले नमागेको कुरा। उसमै भनिदिनुहोस् न, राजनीतिमा नैतिकता भन्ने चिज हुँदैन? कसैको हुँदो रहेछ त, सबैको होइन। कसैको हुँदो रहेछ त, देखियो नि, अहिले पनि त देखिराखेको छ नि। सबैको हुँदैन त म भन्दैन नि। कता लैजाँदैछौँ हामी देशलाई? खाल्टोमा। अरू देश कहाँ पुगिसके, हामी हेर्नुहोस् कहाँ छौँ। यही हो परिवर्तन।
त्यसै कारणले त राप्रपा चाहियो, त्यसै कारणले त हाम्रो एजेन्डा चाहियो, त्यसै कारणले त राधा चाहियो। धर्म परिवर्तन रोक्नको लागि राष्ट्रिय हिन्दू राष्ट्र पुनर्स्थापना गर्न पर्यो नि, हामीले त्यसै भनेका छौँ यो कुरा। तर कमजोर शक्ति भयो क्या, म फेरि पनि दोहोऱ्याउनु। अब शक्ति हेर्नुहोस्, शक्ति समय बलवान हुन्छ। हिजो 20 जना माओवादीले देशै हल्लाइदिए, 4 जना कम्युनिस्टले देशै कब्जा गरे। ती कुरा छोड्नुहोस् न, तपाईँहरू त पुरानो पार्टी हो नि। होइन, पुरानो नयाँको कुरा होइन, समय बलवान हुन्छ। त्यही पार्टी पुरानो होस् या नयाँ होस्, कहिले जनताले नपछ्याएपछि सानो हुन्छ, खुम्चिएर जान्छ। जनताले पट्याउन थालेपछि त जहाँ हेर्नुहोस् न, त्यही बिजेपीलाई हेर्नुहोस्, त्यही आपलाई हेर्नुहोस्, यही कम्युनिस्टलाई हेर्नुहोस्, काङ्ग्रेसलाई हेर्नुहोस्, आज हामीलाई हेर्नुहोस्। आजको 6 महिनापछि मस्त कुरा गर्नुहोस् अनि थाहा पाइहाल्नुहुन्छ तपाईँले। तर तपाईँकै पार्टीभित्र विचारहरू मिल्दैनन्, फरक कुरा एकदम मिलाछ। हामी त गीता छोएर अब नफुट्ने भनेर हामीले कसम खाछन् नेताहरूले, अब फुट्दैनन्। अब फुट्ने जुट्ने तमासा राप्रपाको समाप्त भयो, अब हामी नि फुट्न दिन्नौँ। तर विगतलाई हेर्ने हो भने त अब यही त हो नि परिवर्तन। विगतबाट सबक सिकेर अब हामीले परिवर्तन गरेका छौँ र अब यो परिवर्तनलाई हामी अगाडि लग्छौँ। अब राप्रपा फुट्दैन। गीताको कसम खाएर 3टा नेताहरूले हामी कहिले पनि फुट्दैनौँ भनेका छन्। अब हिन्दू हुन्, गीता छुवा छन्, विश्वास गर्नै पर्यो। हो, अब महाधिवेशन पनि गर्ने भन्नुभएको छ। हजुर, सम्भवतः वैशाख 25 गतेबाट। हजुर, सम्भव कतिको छ महाधिवेशन? अब 77 जिल्लामा काम सम्पन्न भएको छैन, काम अगाडि बढिरहेको छ। जिल्ला अधिवेशनहरू हुँदैछन्, वार्डमा भइरहेको छन्। महाधिवेशन प्रतिनिधि अब हामी सक्रिय सदस्य, अब कसैले क्रियाशील भन्छ, कसैले सक्रिय भन्छ, हामी सक्रिय सदस्यबाट महाधिवेशन प्रतिनिधि बनाइरहेछौँ। 4000 महाधिवेशन प्रतिनिधि हुन्छन्। यो सबै जम्मा अब फेरि कोरोना लागेको छ। हाम्रो प्रयास त महाधिवेशन झट्टै गर्ने हो र नयाँ परिस्थितिमा महाधिवेशन भइसकेपछि हामी सबै, मैले अघि नै भनिहालेँ नि, यहाँलाई निवेदन गरेँ नि, हिन्दूवादी, राजावादी, राष्ट्रवादी सबलाई हामी आह्वान गर्छौँ, आउनुहोस् एउटा प्लेटफर्ममा उभौँ। तर यसको लागि महाधिवेशन हुनुपर्छ। अब महाधिवेशन हाम्रो चाहना झट्टै होस्, तर परिस्थिति समय घर्किसकेको छ। समयले यो कोरोना पनि लागिराखेको छ, झन्झन यसले विकराल स्थिति लिइरहेको छ। हाम्रो काम पनि पुरा भएको छैन। हेर्दै जाऊँ, हामीले वैशाखको अन्तिम भनेको छौँ, हामी प्रयासरत छौँ। अझै पनि सम्भावना देख्नु भएको छ? अब जेठमा हुनसक्छ। अनि पार्टीभित्र 3 जना अध्यक्ष हुनुहुन्छ। हजुर, उहाँहरूको पनि महत्त्वाकांक्षा पक्कै हुन्छ होला अब फेरि पार्टीको नेतृत्वमा आउने। त्यो बाहेक तपाईँको नाम पनि जोडिन्छ, लगायत अन्य केही नेताहरूको पनि नाम जोडिन्छ अबको नेतृत्वको लागि। हजुर, अब नेतृत्व कस्तो आउँछ राप्रपाभित्र, यो पनि चासोको विषय बनिरहेको छ। नै हामीले हाम्रो आदरणीय नेताहरू एकदमै हाम्रो नेताहरू एक्सपिरियन्स भएका छन्, अनुभवको कमी छैन, बुद्धिको कमी छैन, भ्रष्टाचारमा कहिले पनि उहाँहरूको नाम आएन। नेतृत्व पङ्क्ति हाम्रो अरू पार्टीभन्दा उत्कृष्ट छ। तर अहिले हामीले उहाँहरूलाई के आग्रह गरिरहेछौँ भने दोस्रो पङ्क्तिले, सेकेन्ड जेनेरेसनले, नेक्स्ट जेनेरेसनले कि तपाईँहरू मिलेर आउनुहोस्, हामी यो टुटफुटको राजनीति सहन सक्दैनौँ। अब मिलेर आउनुहोस्, एकजना आउनुहोस्, हामी स्वीकार गर्छौँ। होइन, मिल्ने होइन, अलग अलग लड्ने हो भने तपाईँहरूले अब सत्ता हस्तान्तरण गरिदिनुहोस् दोस्रो पुस्तालाई, हामी तयार छौँ। र हामी दोस्रो पुस्तामा पनि 3-4 जना 4-5 जना नेताहरू छौँ। हाम्रो कुरा मिलेको छ, हामी मिलेरै अगाडि बढ्छौँ। र अहिले को हुने भन्ने हामीले त्यस्तो निर्कुल गरेको छैन। मैले त अब एउटा नाम मात्र अगाडि एउटा फ्लोरमा बहस सुरु होस् भनेर दोस्रो पुस्ता तयार छ भनेर मैले नाम सारिदिया हो। त्यसको राम्रै बहस भइरहेको छ। र अब राप्रपाले नयाँ परिस्थितिमा पहिलो पुस्ताले विश्राम लिन चाहेमा दोस्रो पुस्ताबाट हामी तयार छौँ। हामी तयार छौँ, बिल्कुलै हरेक किसिमले हामी तयार छौँ। सम्भावना कतिको देख्नुहुन्छ यहाँ? पहिलो पुस्ताले विश्राम लिने र दोस्रो पुस्तालाई किन भनेपछि अब हेर्नुहोस्, हामीले उहाँलाई भनेको छ मिलेर आउनुहोस्। मिलेर आयो भने हामी
एकपटकलाई फेरि तपाईँहरूलाई बाटो छोडिदिन्छौँ, त्यही हामीलाई आपत्ति छैन। तर मिलेर आउनु भएन भने र तपाईँहरूलाई लाग्छ कि अब दोस्रो पुस्तालाई दिने बेला भयो भने हामी तयार छौँ। उहाँहरूको मनसा कस्तो छ? अहिलेसम्म त तिनटै नेताले मनसा देखाएको छन्, इच्छा देखाएको छन्। स्वाभाविकै हो, हामीले त्यसलाई स्वाभाविक रूपले लिएको छौँ। हेर्दै जाऊँ, अहिले समय छ, बहस चल्दैछ, छलफल हुँदैछन्, कार्यकर्ता गम्भीर बहसमा छन्। त्यसको नतिजा के आउँछ हेरौँ, 15-20 दिन 1 महिनामा थाहा हुन्छ। डाक्टर धवल शमशेर राणा पनि नेतृत्व लिनु पर्यो भने हिचकिचाउनेवाला छैन? छैन। म 2-2 चोटि महामन्त्री भइसकेँ, 2-2 चोटि उपाध्यक्ष भइसकेँ। मलाई के अप्ठ्यारो छैन। हरेक मैले साथीहरूलाई भनेको छु, तपाईँहरू अगाडि सर्नुहोस्, म सहयोग गर्छु। होइन भने म अगाडि सर्छु, तपाईँहरू सहयोग गर्नुहोस्, म हरेक प्रकारले म तयार छु भन्नुभएको छ। भन्न छु। अब यो राजनीतिक निकासतिर हामी एकैछिन लागौँ। हजुर, अहिले राप्रपा बालुवाटार नजिक छ कि भन्ने पनि विश्लेषण गरिएको छ। यो मानेमा कि तपाईँहरूले ताजा जनादेश विकल्प हुनसक्छ, अन्तिम विकल्प हुनसक्छ भनेर भन्नुभएको छ। अब यो वर्तमान सरकारका विविध आलोचना भइरहँदा पार्टी बाहिर रहेका कङ्ग्रेस, माओवादी केन्द्र भनौँ, जसपा नयाँ सत्ता समीकरणको दौडधुपमा लागिरहेछन्। के देख्नुहुन्छ यहाँले? अब वर्तमान सरकारले नै जनादेशमा जान्छ या यो बाहिरको समीकरण पुगेर 2 वर्ष सरकार सञ्चालन हुन्छ? मलाई त व्यक्तिगत रूपले मैले भन्नुपर्दाखेरि अब सत्ता टिकाइरहेर अर्थ छैन। नेपाली जनताले दिएको जनादेश चकनाचुर भइसक्यो र अब नयाँ जनादेशमा जानुपर्ने स्थिति छ र जान्छन् पनि होला। त्यसको विकल्प छैन। नयाँ तर जाने कसरी भन्ने कुरा, नयाँ त्यही त, जाने कसको नेतृत्वमा, कसरी जाने, कोले चुनाव गराउने भन्ने यी तफसिलका विषयहरू छ, गणितका विषय हो होइन। कसको मागको कति सङ्ख्याका कुराहरू हुन्। तर जनादेशमा जानै पर्ने आवश्यकता भइसकेको छ र हामीले पनि त्यो खोज्या हो। हामी यो सत्ताको खेलमा छैनौँ, हाम्रो सङ्ख्या पनि छैन र हामी बढी हाल्ला कि भन्ने आशा छ यहाँहरूलाई? तपाईँले 2-4 सिट भन्नुभएको छ। हामी व्यवस्था परिवर्तनमा गइरहेका छौँ। 2-4 सिट त हामी सोच्दा पनि सोच्दैनौँ। यो व्यवस्थालाई परिवर्तन गरेर हामीले यति छिटो पत्तै हाल्लान् र जनताले? जनता त जनतै हो, हेर्नुहोस्। जनताले नपत्याउला भन्ने पनि के कारण छ? यिनीहरू सफल भावे, देश अगाडि बढाए, देशमा भ्रष्टाचार नभावे, देशमा राम्रो सुशासन भावे, ल ठिक छ, हामीलाई किन पत्याउने भने चरम भ्रष्टाचार, चरम अन्योलताको बिचमा अविश्वासको वातावरणमा देश गुज्रिरहेछ र यिनीहरूलाई नि फेरि यही ताण्डव नाच गर्नको लागि जनताले किन पत्याउला? मलाई जवाब दिनुहोस् ल। तपाईँ मलाई भन्नुहोस्, जनताले किन पत्याउला? यिनीहरूलाई के कारण होला यिनीहरूलाई पत्याउने? के पाए जनताले? यो मानेमा तपाईँहरू ढुक्क हुनुहुन्छ? होइन, हामी ढुक्क भन्दा पनि परिस्थिति त्यस्तै छ। सहज बनाइदिए है राप्रपालाई, आफूलाई सिद्ध्याए। अब कतिको सहज हुन्छ त्यो हाम्रो माथि, हाम्रो क्रियाकलाप, हामीले गर्ने काम, हामीले विश्वास दिलाउने नीतिहरू लिएको, अरूलाई समेट्न सक्ने वातावरण एक्लै त हामी सक्दैनौँ। तर मैले अघि नै निवेदन गरेँ नि हजुरलाई, यो 3टा विचारधारा, राजावादी, राष्ट्रियवादी र हिन्दू राष्ट्रवादीलाई एक ठाउँमा हामीले जुन दिन ल्याउन सक्यौँ, खेल समाप्त भयो। जस्तो 2टा कम्युनिस्ट मिल्ने बित्तिकै गएको निर्वाचनमा खेल समाप्त थियो। सबैलाई थाहा थियो यिनको अब बहुमत आयो भनेर, कति मात्रै आउने भन्ने मात्रै थियो। त्यस्तै हो यो पनि। यो 3टा सोच विचार एक ठाउँमा भयो भने अब देश त पल्ट्यो, सत्ता पल्ट्यो, अब कतिले पल्टिने हो, कति सङ्ख्या हुने भने मात्रै हुन्छ। व्यवस्था नै पल्टिन्छ। म त अब त्यो स्वाभाविकै हो, किनकि यो चल्न सकेको छैन। किन ल्याए त जनताले?
यत्रो मान्छे किन मारे त माओवादीले? के पाए त जनताले? अहिले पनि हाम्रा युवा युवतीहरू कहाँ छन्? जाग्रिन पाएर अहिले पनि खाडी र भारतका प्लेटमा दिइरहेछन्, खाडीमा उठ चराइराखेका छन्, बिल्डिङ बनाइराखेका छन्। के पाए जनताले? अनि किन यिनलाई टिकाउने कारण के? ल तपाईँ मलाई बरु बताइदिनुहोस्। तपाईँले यो भनिरहँदा आकलन के गरिएको छ भने प्रधानमन्त्री केपी शर्मा ओली, कङ्ग्रेस, राप्रपा भित्र एकै ठाउँ छन्, फेरि राजतन्त्र फर्किने हो कि हिन्दू राष्ट्र कायम हुने हो कि भन्ने त्यताबाट पनि आकलन गरिएको छ नि। के कतिको यसमा कतिको सत्यता छ यहाँ थाहा छैन मलाई। अब यो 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 दिनकै एउटा राजनीतिक अफवाह उड्ने देश हो। तर केपी शर्मा ओली नेपाली काङ्ग्रेसले राज संस्था फर्काउँछ र हिन्दू राष्ट्रलाई पुनर्स्थापना गर्छन्, हामी स्वागत गर्छौँ। हाम्रो त चाहनै त्यो हो। जसले गर्दै पनि हामी स्वीकार्छौँ। अरूले नगर्दै र त हामी यो एजेन्डा लिएर फिल्डमा उत्रेका छौँ। भोलि हिन्दू राष्ट्र आए, राज संस्था फिर्ता भयो भने फेरि त्यहाँपछि हाम्रो भ्रष्टाचार विरुद्धको एजेन्डा अगाडि सर्छ, हाम्रो विकासको एजेन्डाहरू अगाडि सर्छ, सुशासनका एजेन्डाहरू अगाडि सर्छन्, रोजगारीका एजेन्डाहरू अगाडि सर्छन्। राजनीतिक दल त हामी हुँदै घुम्ने। त्यसले अहिले प्राथमिकता हाम्रो यो दुईटा एजेन्डामा छ। यही लिएर अहिले पूर्व राजा ज्ञानेन्द्र शाह यतिखेर भारतको तीर्थाटनमा आउनुहुन्छ। भारतका सञ्चार माध्यमहरूमा हेर्दाखेरि उहाँको भव्य स्वागत छ। त्यहाँका सन्त महन्तहरूले देखि लिएर त्यहाँका मुख्यमन्त्रीहरू समेत स्वागत गरिरहेको अवस्था छ। त्यताबाट पनि केही सङ्केत मिलेको छ कि कतै भारतले चाह्यो भने, भारतले ग्रिन सिग्नल दियो भने कतै हामी छिटो सफल हुन्छौँ भन्ने राप्रपालाई लागेको छ कि छैन? हेर्नुहोस्, मित्र राष्ट्रले चाहेर यहाँ हुने होइन। नेपाली जनता पहिले अग्रसर हुनु पर्यो, हामीले चाहनु पर्यो। हामीले चाहेपछि अरू मित्र शक्तिहरूले हामीलाई सहयोग गर्ने सम्भावनाहरू रहन्छ। र जहाँ राजाको स्वागत, उहाँ त हिन्दू सम्राट हो, विश्वभरिको हिन्दूहरूले राजालाई मानेको सम्राट हो नि। उहाँलाई यहाँ हाम्रा राजनीतिक गर्ने यी कङ्ग्रेस कम्युनिस्टले राज संस्थाको अपमान गरे पनि विश्वभरिका हिन्दूले सम्राटको रूपमा मानेकै हो नि। त्यसको मान मर्यादा मित्र राष्ट्र भारतमा गरिदिइराखेका छन्। हामी अत्यन्तै खुसी छौँ। यसले नेपाली राजनीतिकहरूको दिमागमा पनि केही पस्छ कि भन्ने पनि आकलन गरिएको छ क्या? पसोस्। हाम्रो सम्राटलाई, हाम्रो राजालाई अरूले मानिरहेछ, हामी मानिरहेको छैनौँ। नेपाली र नेपाली जनता र नेपाली नेतृत्वको नेता, राज चलाएको नेताहरूको दिमागमा आओस्, हाम्रो राजालाई अरूले सम्मान कत्रो दिन्छन्, हामी यहाँ सम्मान दिन सकिरहेको छैनौँ, हामीले सदुपयोग गर्न सकिरहेको छैनौँ। यहाँले राम्ररी हेर्नु भएको छ कुम्भ मेलामा ज्ञानेन्द्र शाहलाई जति त्यहाँ विशिष्ट स्थान दिएको छ, सम्मान दिएको छ, यहाँले निहालिरहनु भएको छ। हेरिरहेछन्, विश्वले हेरिरहेछ, विश्वभरिका हिन्दूले हेरिरहेछन्। यो एउटा राम्रो सङ्केत पनि हो। नेपाली जनताको आँखा खुलोस् भन्ने सङ्केत हो। यो मानेमा ठिक छ। हाम्रो कत्रो सम्भावना बोकेका रहेछौँ। हामी एकमात्र हिन्दू सम्राटलाई हामीले ओझेलमा पारिराखेका छौँ, हामीले बिर्सिराखेका छौँ। अरूले हामीलाई सम्झाइदिइराखेका छन्। अब म तपाईँ एउटा स्थानीय तहको प्रमुख पनि हो, त्यो प्रसङ्ग म थोरै जोड्न चाहेँ। यो सङ्घ र प्रदेशमा कम्युनिस्टकै सरकार छन्। तपाईँ स्थानीय तहको प्रमुख भएर बसिरहँदा अनुभव कस्तो हुँदो रहेछ? एउटा सङ्घ प्रदेशमा एक किसिमले अथवा एउटा दलहरूले राज्य सञ्चालन गर्दै गर्दा एउटा स्थानीय तहमा टुक्रुक्क बसेको धवल शमशेरले त्यहाँका जनताको आशा र
सङ्घ र प्रदेशको सहयोग कस्तो पायो? अब समग्र दुईटा कुरा, एउटा समग्र रूपले स्थानीय सरकारहरूको परिस्थिति र एउटा नेपालगञ्ज उपमहानगरपालिकाको परिस्थिति भिन्न छ। समग्र रूपले हेर्दाखेरि स्थानीय सरकारहरूलाई सङ्घले सुरुबाटै, अहिले होइन, पञ्चायत टाइमबाटै हो, यो नाममा डेभोल्युसन अफ पावरको कुरा गर्ने, तर यथार्थमा आफ्नो कार्यकारिणी सचिव, प्रमुख प्रशासकीय अधिकृत अहिले भनिन्छ, पठाएर आफ्नो वर्चस्व र आफ्नो हैकमवाद कायम गर्नको लागि सङ्घ कटिबद्ध छ। प्रदेशहरूको भूमिकै अहिले प्रष्ट छैनन्। उहाँहरूले नियम कानुन बनाउनेमै टाइम बिताए र अहिले पछिल्लो कालमा त यो कम्युनिस्ट पार्टी फुटिसकेपछि यो प्रदेशै अब रहने हुन् कि होइनन् भन्ने प्रश्न चाहिँ जनताको मनमा छ। उहाँहरूले आफ्नो अस्तित्वै महसुस गराउन सकेनन् स्थानीय सरकारहरूलाई। यो समग्र रूपमा हो। नेपालगञ्ज उपमहानगरपालिका पुरानो उपमहानगरपालिका हो, मेरो दोस्रो काल हो। त्यहाँको कर्मचारी, जनप्रतिनिधि, राजनीतिक पार्टीहरू सब मिलेको छन्। जुनै सङ्घको सरकार आए पनि, जुनै प्रदेशको सरकार आए पनि, कुनै कार्यकारिणी आए पनि त्यहाँ केही फरक पर्दैन। कम्फर्टेबल छ यहाँलाई? एकदम। हामी विकासको क्रममा एकजुट भएर अगाडि बढेको छौँ। सबै राजनीतिक दल, हामी त 3टा छ त्यहाँ, 30वटामा 23वटा वार्डमा 3टा वार्ड अध्यक्ष मात्र जितेका छौँ। तर त्यहाँको बोर्ड, त्यहाँको जनप्रतिनिधि, त्यहाँको राजनीतिक पार्टी, त्यहाँको कर्मचारीहरू सबै त्यो सहरको हितमा एकजुट भएर मलाई सहयोग गरेको छन् र तीव्र गतिले। केन्द्रको राजनीतिक छाया त्यहाँनिर देखिँदैन? त्यहाँ छैन। ढुक्क काम गर्नुभएको छ? त्यहाँ ढुक्क काम गरेका छौँ र काम सिद्धि पनि सक्यो। 90 किलोमिटर बाटो पिच भइसक्यो, सबै नाला बनिसक्यो, पार्कहरू बन्दैछन्, सरसफाइ भइसक्यो। कार्यकाल त अझै बाँकी छ नि? अब कार्यकाल बाँकी छ। अब केन्द्र र नगरपालिका स्थानीय सरकारको बिचमा बाँट्नु पर्ला जस्तो सोचेको छु। हस्, यहाँसम्म आइदिनु भयो, आफ्नो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचार अभिव्यक्त गरिदिनु भयो, यसका लागि यहाँलाई विशेष आभार। सबै माउन्टेन टेलिभिजन अवलोकन गर्ने, हेर्ने दर्शकवृन्दलाई मेरो हार्दिक अभिनन्दन छ। धन्यवाद यहाँलाई पनि। आदरणीय दर्शकबिन, आज हामी पछिल्लो यो राजनीतिक घटनाक्रम र राजनीतिक घटनाक्रममा राप्रपाले खेलेको भूमिका र राप्रपाका दृष्टिकोणहरू कस्ता छन्, यो व्यवस्था, यो परिवर्तनमा राप्रपाले फरक विचार राखिरहँदा अबका एजेन्डाहरूमा कसरी बलियो बनाएर राप्रपा अगाडि बढ्न सक्छ भन्ने विषयमा केन्द्रित रहेर आजको बहस सञ्चालन गऱ्यौँ। यसका लागि आज हाम्रो स्टुडियोमा राप्रपाका नेता, नेपालगञ्ज उपमहानगरपालिकाका प्रमुख धवल शमशेर राणा हुनुहुन्थ्यो। भोलि नयाँ अतिथि र नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।